आजको भिडियोमा म तपाईहरुलाई अमेरिकाको स्टुडेन्ट भिजाको बारेमा केही जानकारीहरु दिदैछु। अमेरिकामा के कोर्स पढ्न पाइन्छ, ट्युसन फीहरु के कति हुन्छ, स्कलरशिप अपर्चुनिटीहरु के कस्तो छ र पार्ट टाइम जबको कुराहरु के कस्तो छ भनेर म तपाईहरुलाई यो भिडियोमा भन्दैछु। आजको यो भिडियो तयार पार्न मलाई जानकारीहरु दिएर सहयोग गर्नुहुने अमेरिकाको टेक्सास वुमेन्स युनिभर्सिटीमा रिसर्चरको रूपमा कार्यरत मेरो दिदी डाक्टर सुशीला पाठकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला हामी अमेरिकामा के कोर्स र ट्युसन फी हुन्छ भनेर कुरा गरौँ। अमेरिकामा तपाईँ ब्याचलर, मास्टर्स र पिएचडी सबै लेभलमा पढ्न जान सक्नुहुन्छ। ब्याचलर पढ्न तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भने सकेसम्म प्लस टू र ब्याचलरको बिचमा ग्याप चाहिँ नराख्नुहोला, किनभने प्लस टू पछिको ग्याप जस्टिफाई गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यसै गरी मास्टर पढ्न जाँदै हुनुहुन्छ र तपाईँको ग्याप छ र त्यो ग्यापमा चाहिँ तपाईँले वर्क एक्सपिरियन्स बटुल्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँले आफ्नो प्रोफाइल स्ट्रङ बनाउनको लागि युज गर्न सक्नुहुन्छ। के कोर्स पढ्न जान सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अमेरिकामा सबै नै जस्तो कोर्स पढ्न पाइन्छ, तर मैले हस्पिटालिटी रिलेटेड कोर्सहरू जस्तो होटल म्यानेजमेन्ट जस्ता कोर्सहरूमा चाहिँ स्टुडेन्ट अमेरिका गएको त्यति धेरै देखेको छैन। ट्युसन फीको कुरा गर्न पर्दाखेरि चाहिँ एकदमै वाइड रेन्जमा भेट्नुहुन्छ तपाईँले अमेरिकाको कलेजको ट्युसन फीहरू। अमेरिकामा युजल्ली ट्युसन फी चाहिँ दुई खाले हुन्छ, एउटा भनेको इन स्टेट र अर्को भनेको आउट अफ स्टेट। इन स्टेट फी भनेको चाहिँ जो चाहिँ त्यो स्टेटको रेजिडेन्ट हो उनीहरूको लागि लाग्ने ट्युसन फी हो, जुन चाहिँ सस्तो हुन्छ। र आउट अफ स्टेट फी भनेको चाहिँ त्यो स्टेटभन्दा बाहिरको रेजिडेन्टले तिर्नपर्ने फी हो। र एज अ इन्टरनेसनल स्टुडेन्ट नर्मल्ली चाहिँ हामीले अमेरिकामा पढ्न जाँदाखेरि चाहिँ आउट अफ स्टेट फी तिर्नपर्ने हुन्छ, तर कतिपय अवस्थामा तपाईँले इन स्टेट फी तिरेर पढ्ने पनि पाउनुहुन्छ। जस्तो उदाहरणको लागि यदि तपाईँ टेक्सास राज्यमा पढ्न जाँदै हुनुहुन्छ र कुनै पनि युनिभर्सिटीबाट $1,000 माथिको स्कलरसिप पाउनुभयो भने तपाईँको ट्युसन फी बाँकी रहेको चाहिँ इन स्टेट हुन्छ। त्यसै गरी अन क्याम्पस जब पाउँदा पनि तपाईँको ट्युसन फी चाहिँ इन स्टेट हुन्छ। यसरी स्टेट अनुसार तपाईँको फरक फरक रुल हुन्छ, त्यसैले तपाईँले आफूले जान लागेको स्टेटमा यसरी आउट अफ स्टेट फीलाई इन स्टेट फी बनाउन के उपायहरू छन् भनेर एकचोटि राम्रोसँग पहिले नै बुझ्नुहोला। र अर्को कुरा भनेको यदि तपाईँ कम्युनिटी कलेजमा जानुहुन्छ भने तपाईँको ट्युसन फी सस्तो हुन्छ युनिभर्सिटीमा भन्दा, र कम्युनिटी कलेजमा चाहिँ $8,000-$10,000 पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ एकदमै ठुल्ठुलो आइवी लिग कलेजहरूमा जस्तो हार्वर्ड, स्ट्यानफोर्ड जानुहुन्छ भने तपाईँको वर्षको फी नै 80-90 lakh पनि हुन्छ। कम्युनिटी कलेजको कुरा गर्न पर्दा चाहिँ तपाईँले कम्युनिटी कलेजमा 2 वर्षको एसोसिएट पढाइ मात्र गर्न सक्नुहुन्छ, त्यसपछिको अर्को 2 वर्ष तपाईँ युनिभर्सिटीमा गएर पढिसकेपछि मात्रै तपाईँको ब्याचलर सकिन्छ। र मास्टर्सको लागि भने तपाईँ कम्युनिटी कलेजमा जान सक्नुहुन्न, त्यहाँ मास्टर्स लेभलको पढाइ हुँदैन। त्यसै गरी नेपालबाट अप्लाई गर्दा चाहिँ कम्युनिटी कलेजमा जानको लागि भिसा पनि दिँदैन, र धेरैले नेपालबाट अप्लाई गर्दाखेरि चाहिँ पहिला युनिभर्सिटीमा अप्लाई गर्छन् र अमेरिका पुगिसकेपछि युनिभर्सिटीमा 1 semester पढिसकेपछि यदि युनिभर्सिटी महँगो रहेछ भने ट्रान्सफर गर्छन् कम्युनिटी कलेजमा। र कलेज सेलेक्ट गर्दा चाहिँ म के भन्छु भने आफूले पनि एकदमै धेरै रिसर्च गर्नुहोला, तपाईँलाई कन्सल्टेन्सीले हेल्प गर्ला कुनै कलेजहरू लिस्टिङ गर्नको लागि, तर आँखा चिम्लेर त्यही कलेजमा मात्र अप्लाई पनि नगर्नुहोला, आफूले छानेको कलेजहरू पनि अप्सनमा पक्कै पनि राख्नुहोला। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब कुरा गरौँ हामी स्कलरसिपको बारेमा। अमेरिकामा मेरिट बेस्ड स्कलरसिपहरू एकदमै धेरै हुन्छ र त्यही अनुसारको कम्पिटिसन पनि एकदमै हाई हुन्छ, तर तपाईँसँग एकदमै राम्रो एकाडेमिक ब्याकग्राउन्ड छ र कुनै टपिकमा एकदम जेन्युन इन्ट्रेस्ट छ भने तपाईँले विभिन्न युनिभर्सिटीहरूमा एकदमै राम्रो राम्रो स्कलरसिप पनि पाउन सक्नुहुन्छ। अमेरिकामा ब्याचलर पढ्न जाँदै हुनुहुन्छ भने स्याटको स्कोरको आधारमा पनि तपाईँले एकदमै राम्रो राम्रो स्कलरसिपहरू पाउनुहुन्छ। त्यसै गरी मास्टर्सको लागि चाहिँ जिआरई र जिम्याटको स्कोरको आधारमा पनि केही युनिभर्सिटीहरूले स्कलरसिप अफर गर्छन्। मैले पहिला मास्टर्सलाई अप्लाई गर्दा नर्वेमा र युएसएमा अप्लाई गरेको थिएँ, र युएसको चाहिँ टेम्पल युनिभर्सिटी जुन चाहिँ फक्स स्कुल अफ बिजनेस भनेर पनि चिनिन्छ, त्यो युनिभर्सिटीले चाहिँ मलाई मेरो जिम्याट र सिजिपिएको आधारमा 50%सम्म स्कलरसिप अफर गरेको थियो, तर त्यो पनि ट्युसन फी 50% गर्दाखेरि पनि 22-23 lakh हुन आएको भएर म चाहिँ युएस गइनँ त्यो बेलामा। अब तपाईँलाई लाग्ला सिजिपिए आइएलटिएस राम्रो भएर हुँदैन भन्ने लाग्ला, सिजिपिए राम्रो भएर पनि केही युनिभर्सिटीले स्कलरसिप दिन्छ, हुन्छ नि जुन स्कलरसिप भनेर एकदमै राम्रो युनिभर्सिटीमा जाने तपाईँको इच्छा छ भने त्यसको लागि चाहिँ तपाईँलाई विभिन्न कुराहरू चाहिन्छ। र यो स्ट्यान्डर्डाइज टेस्टहरू जस्तो स्याट, जिम्याट र जिआरई भनेको चाहिँ हामी इन्टरनेसनल स्टुडेन्टले मात्र नभएर अमेरिकाकै स्टुडेन्टहरूले पनि एडमिसन र स्कलरसिपको लागि दिनपर्ने एउटा एक्जाम हो। यी टेस्टहरू कस्तो हुन्छ भनेर मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला, र त्यसमा मैले सबै कुरा एक्सप्लेन गरेको छु राम्रोसँग, र म त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिनेछु। र अहिले अमेरिकामा यो स्ट्यान्डर्डाइज टेस्टहरू पनि कतिपय युनिभर्सिटीले नचाहिने बनाएको छ, र युएसमा अहिले डिबेट नै चलिरहेको छ कि यस्ता खालका टेस्टहरूले साँच्चीकै स्टुडेन्ट कतिको क्यापेबल छ भनेर टेस्ट गर्न सक्छ त भनेर एउटा ठुलै डिबेट चलिरहेको छ युएसमा, र भविष्यमा यी टेस्टहरू नमाग्न पनि सक्छन् युनिभर्सिटीले। त्यसै गरी युनिभर्सिटीभित्र पनि एकदमै धेरै स्कलरसिपहरू हुन्छ,
तपाईँले गएर अप्लाई गर्न सक्नुहुन्छ ती स्कलरसिपहरूमा। र धेरै जस्तो यस्ता खालका स्कलरसिपहरूमा चाहिँ तपाईँले आफूले एउटा एप्लिकेसन लेखेर बुझाउनु पर्ने हुन्छ कि किन तपाईँ त्यो स्कलरसिप डिजर्भ गर्नुहुन्छ भनेर। इकोनोमिक हार्डसिपको लागि दिने स्कलरसिप पनि हुन्छन् टन्नै, र इन्टरनेसनल अफिसले खोल्ने स्कलरसिपहरू पनि हुन्छ, त्यो बारेमा पनि तपाईँले आफ्नो इन्टरनेसनल अफिसरसँग राम्रोसँग बुझ्नु होला। र यी कुराहरू चाहिँ तपाईँले युनिभर्सिटीको वेबसाइटमा पनि पाउनुहुन्छ, त्यो युनिभर्सिटीमा के कस्ता खालका स्कलरसिपहरू अप्लाई छ भनेर। र यी स्कलरसिपहरूमा तपाईँले नेपालबाट जाँदाखेरि नै अप्लाई गर्नुभयो भने अझै राम्रो, र यसका लागि तपाईँले आफ्नो प्रोग्राम एडभाइजरसँग पनि कुरा गर्न सक्नुहुन्छ। र हामी नेपाली विद्यार्थीहरू चाहिँ सकेसम्म कलेजको प्रोफेसरहरूसँग प्रोग्राम एडभाइजरसँग कन्ट्याक्ट गर्न एकदमै हिचकिचाउँछौँ, र यो चाहिँ नगर्नु होला। तपाईँलाई केही क्वेसन छ भने इमिडिएटली इमेल गरेर सोधिहाल्नु होला। र अर्को धेरै इन्टरनेसनल स्टुडेन्टलाई ट्युसन फी तिर्न सजिलो हुने भनेको ग्रेजुएट एसिस्टेन्टसिप र टिचिङ एसिस्टेन्टसिपले पनि हो। तपाईँले ग्रेजुएट एसिस्टेन्टसिप र टिचिङ एसिस्टेन्टसिप पाउनुभयो भने तपाईँको ट्युसन फी चाहिँ इनस्टेट पनि हुन्छ कतिपय अवस्थामा। अब हामी रिक्वायरमेन्टहरूको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला एकाडेमिक रिक्वायरमेन्टको कुरा गरौँ। अमेरिकामा करिब 5300 कलेज र युनिभर्सिटीहरू छन्, र यी सबै कलेजहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ। र जेनरल रूपमा हेर्ने हो भने कलेजहरूले चाहिँ प्रायः आइएलटिएसमा 6-6.5 मागेको हुन्छ, र सिजिपिए चाहिँ 3+ भयो भने तपाईँ अलिकति सेफ साइडमा हुनुहुन्छ कलेजको तर्फबाट। अब तपाईँ एकदमै खतरा युनिभर्सिटी जाने सोचमा हुनुहुन्छ जस्तो हार्वर्ड स्ट्यानफोर्ड भने आइएलटिएस र सिजिपिएले मात्र पनि पुग्दैन, तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के कस्तो छ, तपाईँको स्ट्यान्डर्डाइज टेस्टको स्कोरहरू के कस्तो छ, त्यसै गरी रिसर्च पेपरहरू कतिको छ, यी कुराहरू पनि हेरिन्छ एकदमै राम्रो राम्रो युनिभर्सिटीमा जाँदै हुनुहुन्छ भने। र यो कलेज अप्लाई गर्दाखेरि चाहिँ धेरैजनाले एउटा मेथड युज गर्ने गर्छन्, आफ्नो एकाडेमिक स्कोर, आइएलटिएस स्कोर, स्ट्यान्डर्डाइज टेस्ट स्कोर अनुसार कुन चाहिँ युनिभर्सिटीको स्कोरले पाउन सजिलो छ, कुन चाहिँ ठ्याक्क स्कोरसँग म्याच हुनेछ, र कुन चाहिँ आफ्नो स्कोरले पाउन भन्दा अलिक गाह्रो खालको युनिभर्सिटी छ, तिनवटा क्याटेगोरीमा युनिभर्सिटीहरूलाई डिभाइड गरिन्छ। र हरेक क्याटेगोरीमा तपाईँले 2-3 युनिभर्सिटीहरू राख्ने, र यसरी तपाईँले टोटल 3 क्याटेगोरीमा 7-8 युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ। र यसरी अप्लाई गर्दाखेरि पैसा अलिकति खर्च हुने भए पनि कतैबाट नि अफर नआउने रिस्क चाहिँ एकदमै कम हुन्छ, र तपाईँले एकदमै आफूले सोचेभन्दा राम्रो युनिभर्सिटी पाउने चान्स पनि हुन्छ। त्यसरी तपाईँले कलेज अप्लाई गर्दाखेरि चाहिँ आफूलाई पाउन एकदमै सजिलो युनिभर्सिटी, एकदमै गाह्रो युनिभर्सिटी र ठ्याक्कै आफ्नो स्कोरसँग म्याच हुने युनिभर्सिटी, तिनैवटा क्याटेगोरीको युनिभर्सिटीमा अप्लाई गर्नुहोला। अब कुरा गरौँ भिसा रिक्वायरमेन्टको। र भिसा रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि तपाईँले नेपालबाट स्टुडेन्ट भिसा अप्लाई गर्नको लागि चाहिँ तपाईँको सिजिपिए 3 माथि र आइएलटिएसमा 6 माथि छ भने, र बाँकी सबै डकुमेन्ट मिलाएर तपाईँले इन्टरभ्यू पनि राम्रो गर्नुभयो भने तपाईँको भिसा लाग्ने चान्स एकदमै हाई हुन्छ। तर यो एक्ज्याक्ट यति भनेर भन्न पनि सकिँदैन, किनभने मैले बिलो 3 भएको स्टुडेन्टहरूको भिसा लागेको पनि देखेको छु, र सिजिपिए 3.5 माथि भएको स्टुडेन्टको भिसा रिजेक्ट भएको पनि देखेको छु। भिसा लाग्ने नलाग्ने कुरा चाहिँ धेरै कुराहरूमा भर पर्छ, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के कस्तो छ, इन्टरभ्यूमा तपाईँले कसरी बोल्नुभयो, र तपाईँको बाँकी डकुमेन्टहरू के कस्तो छ, त्यसै गरी भिसा अफिसरको मुड कस्तो छ त्यसमा पनि भर पर्छ कतिपय अवस्थामा त। र अहिले चाहिँ फाइनेन्सियल डकुमेन्ट चाहिँदैन, पहिला यो फाइनेन्सियल डकुमेन्टको पनि एकदमै ह्यासल हुन्थ्यो, तर अहिले चाहिँ युएस एम्बेसीले चाहिँ कुनै पनि फाइनेन्सियल डकुमेन्ट माग्दैन स्टुडेन्ट भिसा अप्लाई गर्नको लागि। त्यसैले गर्दाखेरि तपाईँले अरू कुराहरू चाहिँ एकदमै राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ। अमेरिकाको भिसा कतिपय केसमा तपाईँमा मात्र नभएर तपाईँको फ्यामिलीको हिस्ट्री के छ त्यसमा पनि भर पर्छ। मैले यस्तो केस नि देखेको छु जसको चाहिँ बुवा पहिला अमेरिकामा टुरिस्ट भिसामा गएर ओभरस्टे गरेर नेपाल फर्केको कारणले गर्दाखेरि चाहिँ भिसा रिजेक्ट भएको थियो। र एउटा धेरैले सोध्ने कमन क्वेसन हो डिभी भरेकोले असर गर्छ कि गर्दैन भनेर। यसमा चाहिँ तपाईँले अब स्पेसिफिकल्ली कतै मेन्सन गर्न पर्दैन डिभी भरेको छ कि छैन भनेर, तर यदि भरेको छस् भनेर तपाईँलाई सोध्यो अथवा तपाईँले कतै मेन्सन गर्नुपर्ने भयो भरेको छ कि छैन भनेर भने, त्यो अवस्थामा तपाईँले नढाँटिकन भरेको छ भनेर नै भन्नुपर्ने हुन्छ। तपाईँले ढाँट्ने बित्तिकै तपाईँको रिजेक्ट हुने लगभग 100% स्योरै हो। र यसरी स्टुडेन्ट भिसा अप्लाई गर्दाखेरि सुरुमा तपाईँलाई 5 भिसा दिइन्छ, तर युएसमा त्यति अर्थ राख्दैन यो 5 भिसाले, किनभने युएसमा चाहिने मेन भनेको तपाईँको स्ट्याटस हो, र भिसा हुनु नहुनु भनेको चाहिँ तपाईँ नेपाल गएर युएस इन्ट्री गर्ने बेलामा चाहिने मेन कुरा हो। र अब हामी पार्ट टाइम जबको कुरा गरौँ। एज अ स्टुडेन्ट तपाईँले विकली 20 मात्र काम गर्न पाउनुहुन्छ, र यो 20 पनि अन क्याम्पस मात्र गर्न पाउनुहुन्छ। यो कुरा हामी नेपालमा हुने धेरैलाई थाहा छैन कि युएसमा स्टुडेन्टले क्याम्पसभन्दा बाहिर काम गर्न पाउँदैन नि लिगल्ली भनेर। र अब तपाईँलाई लाग्ला कि त्यत्रो नेपाली छ अमेरिकामा सबैले अन क्याम्पस नै काम गर्छन् त, ग्यास स्टेसनमा काम गर्ने भनेको के हो त भनेर। अमेरिकाको रुल अनुसार तपाईँले अन क्याम्पस काम गर्न नपाउने नै हो, तर देश नै यति ठुलो छ कि अमेरिका तपाईँले अफ क्याम्पस काम गरे पनि त्यो ट्र्याक गर्नको लागि एकदमै कठिन छ। बेला बेलामा न्युजहरू चाहिँ आउँछ जस्तो स्टुडेन्टले अफ क्याम्पस काम गर्दाखेरि समातेर रिपोर्ट गरिदियो भनेर, तर एकदमै कम हुन्छ यस्तो अवस्थाहरू।
अफ क्याम्पस गर्नु इलिगल हो, तर इन्टरनेसनल स्टुडेन्टले चाहिँ मजाले अमेरिकामा गरिरहेको हुन्छ तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि। र अझै भन्नुपर्दाखेरि यो अफ क्याम्पस काम गर्न नपाउने भन्ने रुल चाहिँ त आफ्नो काम गर्दै गर म चाहिँ नदेखेको जस्तो गर्छु भने जस्तो नै हो। युरोपमा जस्तो तपाईँको स्टुडेन्टले काम कति गरेको छ भनेर एकदम स्ट्रिक्टली फलो गर्ने हुँदैन अमेरिकामा। र अब हामी पार्ट टाइम जबबाट कमाइ कति हुन्छ भनेर भन्नुपर्दा चाहिँ अन क्याम्पस काम गर्दाखेरि तपाईँको पर आवर वेज भनेको $10-15 हुन्छ स्टेट हेरी हेरी। तपाईँको स्किल राम्रो छ भने त्योभन्दा राम्रो पनि हुन्छ कतिपय स्टेटमा। र अफ क्याम्पस काम गर्दा भने युजल्ली तपाईँलाई $8-12 पे गरिन्छ। र अब महँगो स्टेट जस्तो क्यालिफोर्नियामा हो भने $10-12 हुन्छ। र कस्तो खालको जब गरिन्छ त भनेर कुरा गर्नु पर्दाखेरि युरोपमा जस्तो ल्याङ्ग्वेज ब्यारियर भएर भाँडै माझ्नुपर्ने र क्लिनिङकै काम गर्नुपर्ने बाध्यता चाहिँ केही कम छ अमेरिकामा। ग्यास स्टेसनहरूमा रेस्टुरेन्टहरूमा नै हो नेपालीहरूले एकदमै धेरै काम गर्ने अमेरिकामा। अझै नेपालीहरूले नै खोलेको रेस्टुरेन्टहरूमा काम गर्ने नेपाली स्टुडेन्टहरू पनि टन्नै हुन्छन् अमेरिकामा। र आशा छ आजको भिडियोले तपाईँहरूलाई अमेरिकाको स्टुडेन्ट भिजाको बारेमा बेसिक जानकारी दिएको छ। आगामी हप्ता म अमेरिकामा स्टुडेन्ट भिजामा जाँदा डिपेन्डेन्ट लैजान पाइन्छ कि पाइँदैन, अमेरिका गएर डिपेन्डेन्टले के गर्न पाउँछन्, र पढाइसकेपछि अमेरिका छोड्नै पर्ने हो कि के हो त भन्ने लगायत विषयहरूमा कुरा गर्नेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ, त्यतिन्जेललाई स्वस्थ रहनुहोला। नमस्ते।